পশ্চিমবঙ্গ সরকারের তহবিল থেকে আনুমানিক 13 লক্ষ টাকা ব্যয়ে তৈরি বুদ্ধিস্ট মং হোস্টেলের এবং শেরবা জনজাতির হিন্দি ভাষায় পুস্তকের উদ্বোধন করলেন মোহন শর্মা। ভারত ভুটান সীমান্ত লাগোয়া জয়গা গুম্বা রোড অবস্থিত শেরপা গুম্বা চত্বরে 13 লক্ষ টাকা ব্যয়ে পশ্চিমবঙ্গ সরকার তৈরি করেছে বুদ্ধিস্ট মং হোস্টেল ওয়েস্ট বেঙ্গল শেরপা কালচারাল বোর্ডের আওতায়। বুদ্ধিস্ট মং হোস্টেলের আনুষ্ঠানিক উদ্বোধন করেন শিলিগুড়ির তরের ডুবার্স গোর্খা ডেভেলপমেন্ট বোর্ডের চেয়ারম্যান মোহন শর্মা। এদিন মঙ্কের উদ্বোধন সহ শেরপা সম্প্রদায়ের ঐতিহ্য হিন্দি ভাষার পুস্তকও উন্মোচন করেন মোহন বাবু। এদিন এক অনুষ্ঠানের মধ্য দিয়ে এই উদ্বোধন করা হয়। অনুষ্ঠানে মুখ্য অতিথি রূপে উপস্থিত ছিলেন শিলিগুড়ির তরাই ডুবার্স গোর্খা ডেভেলপমেন্ট বোর্ডের চেয়ারম্যান মোহন শর্মা সহ ওয়েস্ট বেঙ্গল শেরপা কালচারাল বোর্ডের চেয়ারম্যান লিমা ওয়াংদি শেরপা, সমাজসেবী বাবলু মজুমদার, শানু লামা, বঙ্গেল লামা সহ প্রমুখ। আজ ভন্দা 2 বর্ষ অগি মেরো ভাগ্যমা থিও মইলে शेर्पाहरू माथि लेखिएको बङ्गला अनुवाद गरेको बङ्गलाको पुस्तकको विमोचन गर्ने सौभाग्य मेरो भयो। मैले भने यसको तपाईँहरूले हिन्दीमा अनुवाद गरिदिनुहोस् ताकि हिन्दी सबैले बुझ्छन्। यसको जति पनि खर्च लाग्छ त्यो खर्च म बिहोरिनेछु। यो एउटा शेर्पा समाजको लागि एउटा एसिड हुन्छ। यो गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले मेरो बात राखेर आज शर्मा साहब र प्रमोद बाबुले जुन कार्य गरिदिनु भयो म आभार व्यक्त गर्छु उहाँहरूसँग। यो हाम्रो एउटा पिछाडिको समाजलाई अघि बढ्नमा जुन मद्दत गर्नुभयो तपाईँहरूले, र भगवान्ले तपाईँहरूलाई धेरै आशिष गरून्। तपाईँहरूको सुस्थ र स्वास्थ्यको म कामना गर्छु यो मञ्चबाट। र आज यहाँबाट ममता दिदीको पनि धेरै कुरा भयो। साँच्चै नि आज हामी उहाँ हाम्रो आमा जस्तै हुन्। उहाँ नभएको भए हाम्रो आज यो नेपालीहरूको 15-16 बोर्डको बोर्ड गठन गरिदिएर हामी पिछाडिएकोहरूलाई हामीलाई अघि बढ्ने जुन उनले हौसला दिइन्, जुन हौसला अफजाई गरिन्, यसको लागि एकमात्र ममता ब्यानर्जी नै हाम्रो लागि आमा समान हुन्। उनले नै आगामी दिनमा हाम्रो यो समाजलाई, गोर्खा समाजको जति पनि यसमा बोर्डहरू छ यिनीहरूलाई अघि बढ्नमा मद्दत हुन्छ यो मलाई सम्पूर्ण विश्वास छ। 1.5 लाख रुपियाँको जो इन्स्ट्रुमेन्ट हुन्छ शेर्पा समाजको वाद्यजन्त्र हुन्छ सबै तपाईँले किनेर यो जयगाउँ यहाँ पठाइदिनुहोस्। त्यसको सम्पूर्ण खर्च दिने जिम्मा मेरो, सम्पूर्ण खर्चको दायभार म लिन्छु। बााउन्डरीमा यहाँनिर केही राम्रो काम गर्न, यसको यसलाई सुन्दर बनाउनलाई केही दरकार परे अरू 1 लाख रुपियाँ म जिल्ला परिषदको पक्षबाट पनि यो शेर्पा बोर्डको यहाँ म प्रदान गर्नेछु। डिजिटल क्लास म गरिदिन्छु माथिको, जो पनि खर्च लाग्छ त्यो हलमा जानेर नानीहरूलाई शिक्षा दीक्षा दिइन्छ। त्यसमा डिजिटल क्लासमा के हुन्छ, एउटा एक दुईवटा कम्प्युटर हुन्छ, एउटा स्क्रिन हुन्छ, एउटा प्रोजेक्टर हुन्छ, ताकि हाम्रो नानीहरूले अहिलेको तक्निकीमा शिक्षा लिन सकुन्। हाम्रो निमावङ्गी साहबलाई गर्न चाहन्छु, त्यो चाहिँ हो बङ्गलाबाट हिन्दीमा मैले गराइदिएँ, अब त हिन्दीबाट नेपालीमा चाहिँ तपाईँको बोर्डले त्यसको अनुवाद गरिदियोस्, ताकि हिन्दी नबुझ्नेहरूले पनि नेपाली अनुवाद भयो भने नेपालीमा पठन पाठन त्यो गर्न सकुन् यति आशा गर्दै। यो कुण्डलिङ मोनास्ट्री बुद्धिस्ट मोनास्ट्री हो होइन, यहाँनिर हामीले वेस्ट बेङ्गल शेर्पा कल्चर बोर्डको मार्फतबाट यो मङ्क्स होस्टेल कम कम्युनिटी हलको हामीले उद्घाटन गऱ्यौँ, जसको आज चिफ गेस्ट चाहिँ हाम्रो मोहन शर्माजी हुनुहुन्थ्यो र सँगसँगै हाम्रो नवसूत्रको चेयरमेन पनि हुनुहुन्थ्यो गेस्ट अफ अनरमा, र यो हामीले गर्न सक्यौँ है। अन्त र यहाँ आज हाम्रो यो जयगाउँको जुन चाहिँ हाम्रो यो मोनास्ट्री एसोसिएसन छ, किदुक छ, उहाँहरूलाई हामीले ह्यान्डओभर गऱ्यौँ। र यहाँनिर लामाहरू बस्नुको लागि असुविधा थियो भनेर उहाँले एउटा डिमान्ड राखेको थियो हामी माथि, र उहाँकै त्यो डिमान्ड अनुसार हामीले यहाँनिर एउटा यो अनगोइङ प्रोजेक्ट हो होइन, हामीले अहिले हामीलाई अब तराई डुवर्समा काम गर्ने कुनै अधिकार छैन। यो जति पनि पुरानो कामहरू थियो त्यो कम्प्लिट गर्नुलाई भन्नुभएको थियो र हामी यो कम्प्लिट गरेर आज ह्यान्डओभर गऱ्यौँ। कति बजेटमा यो काम गर्नुभयो? यो लगभग तपाईँको 12,45,000 यो 3 फेसमा
बिलो फाइभ गरेर 3 फेजमा यो कम्प्लिट भएको छ। यसमा टोयलेट बाथरुम छ, लामाहरू 8-9 जना लामा बस्ने जग्गा छ र एउटा सानो हल पनि छ। शेर्पाओं के बारे जो किताब आज उन्मोचन हुई है वो है शेर्पा समाज इतिहास संस्कृति सभी कुछ मिलकर। दरअसल ये शेर्पा हिमालय के गोद में जन्मे पले बढ़े हैं। जैसे ये सागर माथा को पूजते हैं, सागर माथा का अर्थ जो होता है वैसे ही शेर्पा सारे दुनिया में भारत को गौरवान्वित किए हैं। जब ये शेर्पा आज सारे दुनिया के जहाँ के भी पर्वतारोही आग्रही होते हैं उनका साथ देकर उनको संरक्षित कर कर उनके साथ पहाड़ में जाते हैं। यो हाम्रो एउटा तपाईको यहाँ एउटा हाम्रो प्लस यो शेर्पा मङ होस्टेल उद्घाटन समारोह लगायत हाम्रो एउटा शेर्पाको विषयमा किताब लेख्नु भएको छ, त्यो किताब विमोचन लिएर यो हाम्रो प्रोग्राम गर्नुभएको छ र यो प्रोग्राम हाम्रो दार्जिलिङ शेर्पा कल्चर बोर्डको चेयरमेन श्री निमाङदिङ सरज्यू लगायत हाम्रो सिलगढी तराई डुवर्स डेभलपमेन्ट कल्चर बोर्डको हाम्रो मोहन शर्मा सरज्यू लगायत जो मान्छेले शेर्पाको विषयमा किताब लेख्नु भएको छ त्यो किताबको विमोचन हुँदैछ र त्यो किताब लेख्ने मान्छे आर्य शर्माज्यूलाई लगायत यो हाम्रो एउटा प्रोग्राम गरेको र हाम्रो मेनली प्रोग्राम चाहिँ के थियो भने हाम्रो यही एउटा किताब विमोचन मात्रै शेर्पाको विषयमा लेखेको छ त्यो किताब विमोचन लिएर मात्रै हामी यो प्रोग्राम गरेको। हिमालयन ऑप्टिक्स आई केयर एंड कॉन्टेक्ट लेंस क्लिनिक कंप्यूटर आई टेस्टिंग हर तरीके की पावर ग्लासेस ब्रांडेड चश्मा और हर तरीके की स्टाइलिश सनग्लासेस उपलब्ध है। तो आज ही आइए हिमालयन ऑप्टिक्स हनुमान मंदिर रोड जयगांव। कॉन्टेक्ट नंबर 0356626515101। किचन गैलरी एक्सक्लूसिव शोरूम फॉर मॉड्यूलर किचन एक्वेरियम फिश एंड पेट्स ग्लास कॉर्नर एमजी रोड जयगांव। नाइस हाउस कुमार, सो नाइस, थैंक यू मैम। ये रसगुल्ले इतना मत खा नहीं तो मेरे जैसा फुटबॉल बन जाएगा। मम्मी फुटबॉल बुला रहा है। जिन दागों को आप नजरअंदाज करते हैं दूसरों को सबसे पहले वही नजर आते हैं, इसलिए बर्जर इजी क्लीन पेंट विद क्रॉस लिंकिंग पॉलीमर। नो दाग नो धब्बा, ओनली ब्यूटीफुल वॉल्स। बर्जर इजी क्लीन पेंट।